सुदृढ छलफल हामीले भर्खर सम्पन्न गर्यौँ, निष्कर्ष निस्केन। हामीले जुन प्रकारले माग राखेका छौँ उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ, त्यसका माध्यमबाट सुन तस्करलाई जरैसम्म अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ जे प्रतिपक्षको तर्फबाट भनिरहेका थियौँ, यो विषयमा सरकारले केही समय अझै माग्यो, अर्थात् आजको बैठक स्थगित भएर भोलि 3 बजेको लागि सुरु हुने कुरा र भोलि 10 बजे सामान्य प्रधानमन्त्रीज्यूले बालुवाटारमा अर्को बैठक बस्ने, त्यहाँबाट कसरी अगाडि बढ्ने एउटा निष्कर्ष निकाल्ने समय माग्नु भएको छ। त्यस कारणले गर्दा आज हामीले जे कुरा राख्यौँ सरकारले अहिले पनि अडान राख्यो कि उच्च स्तरीय छानबिन समिति बनाउन अहिले आवश्यक छैन, यसमा प्रतिपक्षले सहयोग गरिदिनु पऱ्यो भन्ने उहाँहरूको माग छ। यसमा हामीले भन्यौँ सरकारले यस प्रकारको पोजिसन लिएर बस्नु जरुरी छैन, यो सरकारको तस्करहरूलाई नियन्त्रण गर्ने कारवाही गर्ने यो प्रक्रियालाई सहयोग पुर्याउनका लागि नै वास्तवमा हामीले उठाएको मुद्दाले सहयोग पुग्छ, यसमा तपाईँहरू नडराउनुहोस् भन्दाखेरि होइन, यसमा केही समय दिनुहोस्, भोलि हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ भन्ने भएपछि आजको बैठक रोकियो। यो सरकार पक्षकै आग्रहबाट रोकिएको, यो प्रतिपक्ष फेरि एउटा तपाईँहरूमा भ्रम नजाओस्, हामी अहिले पनि देशभरिका सांसदहरूले संसदमा आएर केही विषय राख्न खोज्दाखेरि हामी यसमा राख्न तयार छौँ, आकस्मिक समयमा विषयवस्तु राख्नका लागि हाउस चलाउने कुरामा हामी क्लियर छौँ, हामी अवरोध गर्दैनौँ। गृहमन्त्री प्रधानमन्त्री वा अन्य मन्त्रीहरू आएर केही विषय राख्नु छ भन्ने यदि हो भने पनि यसमा पनि हामी अवरोध गर्दैनौँ। जहाँसम्म हामीले उठाएको उच्च स्तरीय छानबिनको माग छ त्यो विषयमा हाम्रो माग त्यसपछि राख्छौँ। यदि सरकारले सुनवाई गर्छ भनेर चाहिँ अगाडि बढ्छु, प्रतिबद्ध दियोस्, आजै बनाऊ पनि भन्दैनौँ, आज प्रतिबद्ध दायर गरोस्, भोलि पर्सि केही दिनपछि उसले तयारी गरेर आउँछ भने पनि हामी तयार छौँ भन्यौँ, तर सरकार यो भन्नका लागि पनि डराइरहेको कारणले गर्दा आज पनि हाउस अगाडि बढ्न सकेन। यसमा प्रतिपक्षको कारणले गर्दा होइन, सरकारको अडानको कारणले गर्दा हो, तथापि पनि भोलिसम्म सरकार पक्षले नै भोलिसम्मको एउटा छलफल हेरौँ भनेपछि भोलि दस बजे बालुवाटारमा यही बसाइ छ। आज दलहरू बिचमा छलफल भयो र सरकारले असाध्यै लचिलो ढङ्गले सदन खोलौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी आयोग गठन बिना अहिले जान सक्दैनौँ, खोल्न सक्दैनौँ भन्नु, र सरकारले अहिले एउटा सरकारको निकाय जो प्रतिस्पर्धी छ, सक्षम छ, त्यसले अनुसन्धान गरिराखेको बेला बिचमै अर्को आयोग गठन गरेर यसलाई अल्मल्याउने खालको काम हुन सक्दैन, किनभने अहिले जति पनि भ्रष्टाचार विरुद्धका कारवाही छन्, तस्करी लगायतका सुशासनसँग सम्बन्धित विषयहरू छन्, त्यसमा सरकार इमान्दारीपूर्वक दृढतापूर्वक अगाडि बढिरहेको छ, त्यसमा प्रतिपक्षी दलले या कुनै पनि दलले शङ्का गर्न आवश्यक छैन, शङ्का गर्ने ठाउँ छैन, एउटा निष्पक्ष ढङ्गले स्वच्छ ढङ्गले यो चाहिँ छानबिन हुन्छ भन्नुभएको छ, त्यो विश्वास दिलाउन कोसिस गर्नुभएको छ। मलाई लाग्छ प्रमुख प्रतिपक्षी दल लगायतका संसदमा आवाज उठाइराख्नुभएका दलहरू, त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दलले यो कुरो महसुस गर्छ भन्ने नै लाग्छ मलाई। सङ्गठित अपराध या अन्तर्राष्ट्रिय सञ्जालको विषयमा छानबिन गर्न सक्ने, एउटा निष्कर्ष दिन सक्ने उपयुक्त निकाय भनेको सिआइबी नै हो। सिआइबीले छानबिन गरिरहेको छ, त्यो निकायलाई विश्वास गरौँ, हामी सबैलाई विश्वास छ, वास्तविकता के हो, कसको संलग्नता छ, र हिजो कसरी भयो, अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ, दोषीमाथि कारवाही हुन्छ र दोषी मान्छेहरू या संस्थाहरूको जगसम्मै पुग्छ, जरासम्मै पुग्छ भन्ने नै सरकारको पनि विश्वास हो, हामी सबैले पनि त्यो संस्थालाई विश्वास गर्नुपर्छ भन्ने नै लाग्छ।
निष्कर्ष जहाँ यो गाँठो परेको थियो त्यही छ। हामीले अस्ति आजको दिनमा बैठक संसद कल गरिरहँदाखेरि त्यो चाहिँ टुङ्गेला भनेर जिम्मा लागेका थियौँ, त्यो पनि भएन। आज शीर्षस्थ नेताहरू बस्दाखेरि पनि जुन ठाउँमा छ त्यहाँबाट दायाँ बायाँ भएको छैन, फेरि भोलि उहाँहरू बस्ने भन्ने कुरा छ। अब आशा गरौँ, किनभने टुङ्गेला र भोलि सदन चलाउन पाइएला भन्ने आशा गरौँ। अन्यथा उहाँहरूको त्यो राजनीतिक जडताले चाहिँ नि यो सदनलाई चाहिँ नि लामो समय बन्दी बनाइराख्ने देखिन्छ। अब हामीले सदनलाई, हामीले त सामान्य सभामुखज्यूलाई भन्ने हो, प्रधानमन्त्रीज्यूलाई भन्ने हो, र यहाँ जनताको मुद्दा उठाउन पाइएन। सदन त जनताको हो नि त, यसलाई यसरी पार्टी विशेषका मुद्दाहरूमा उहाँहरूका आफ्ना मागहरूमा अड्काएर यसलाई बन्दी बनाउन भन्ने नै हो। तर अब संसदीय व्यवस्थाका पनि केही सीमितताहरू छन्, तपाईँलाई थाहा छँदैछ। हामीले चाहेर पनि संसद खुलाउन सक्दैनौँ, हामीले कहिले पनि संसद बन्द गर्ने कुराको कहिले पनि हामी समर्थन गर्दैनौँ। हाम्रो प्रयास, हामीले सक्ने ठाउँमा, मैले सक्ने ठाउँमा, पार्टी नेतृत्वले सक्ने ठाउँमा त्यो गरिरहेकै छ।